के दाँतमा भएको ग्यापहरूलाई क्यापले अथवा भनौँ क्राउनले बन्द गर्न सकिन्छ त भन्दाखेरि सकिन्छ होइन त्यसको लागि चाहिँ तपाईँको दाँतको अवस्था र ग्यापको अवस्था कस्तो छ अनि टोकाइ कस्तो छ त्यो हेर्नुपर्ने हुन्छ आज चाहिँ म तपाईँहरूलाई क्यापले चाहिँ दाँतको ग्याप बन्द गरेको केसको भिडियो देखाउन गइरहेको छु यदि तपाईँलाई पनि क्राउन लगाएर ग्याप बन्द गर्दा कस्तो देखिँदो रहेछ होइन जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला नमस्ते म डाक्टर मसौ ताजपुरी यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु यदि मेरो भिडियो पहिलोचोटि हेरिदिनुहुन्छ अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला अघि नै मैले भनिसकेँ इन्ट्रोभन्दा अगाडि होइन आज चाहिँ म तपाईँहरूलाई क्याप लगाएर दाँतको ग्याप बन्द गरेको केसको भिडियो देखाउन गइरहेको छु हुन त अब अहिले चाहिँ इन्भिज अलाइनको जमाना आइसकेको छ होइन यदि तपाईँ विदेशमा हुनुहुन्छ होइन अनि नेपाल केही महिनाको लागि आउँदै हुनुहुन्छ होइन अथवा चाहिँ नेपालमै हुनुहुन्छ तर तपाईँ चाहिँ केही महिनामा विदेश जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले इन्भिज अलाइन गर्न सक्नुहुन्छ होइन तारको विकल्पमा इन्भिज अलाइन लिएर तपाईँ विदेश जान सक्नुहुन्छ तपाईँको दाँत मिल्छ है त्यसको बारेमा हामीले चाहिँ डिफ्रेन्ट भिडियो बनाउनेछौँ आज चाहिँ हामी के कुरा गर्नेछौँ भन्दाखेरि जस्तै कि तपाईँलाई इन्भिज अलाइन गर्न मन छैन त्यो झन्झटिलो प्रोसेस गर्न मन छैन भने चाहिँ तपाईँले क्राउन लाउन सक्नुहुन्छ होइन अनि आज जुन भिडियो देखाउन गइरहेको छु होइन त्यो चाहिँ कसको हो भन्दाखेरि एकजना हाम्रो सिस्टर हुनुहुन्छ अस्ट्रेलियामा बस्नुहुन्छ उहाँ नेपाल एक महिनाको लागि आउनुभएको थियो तर उहाँलाई चाहिँ अरू ट्रिटमेन्ट अप्सनहरू मन परेन क्याप मात्रै लाउँछु भन्नुभयो सो हामीले चाहिँ उहाँलाई क्याप लगाउने सजेसन दियौँ र तपाईँले यहाँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ उहाँको चाहिँ दाँतको अवस्था कस्तो थियो त होइन यस्तो थियो यहाँनिर चाहिँ के छ त भन्दाखेरि दाँतहरूको बिचमा ग्यापहरू छन् अनि उहाँको टोकाइ कस्तो थियो त यस्तो खालको थियो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन टोकाइ भनेको चाहिँ हामीले जब थुक मिल्छौँ नि थुक मिल्दाखेरि तल र माथिको दाँतको अवस्था कस्तो छ जोडिएको छ कि होइन अब तलको दाँतले चाहिँ माथिको दाँतलाई कहाँ छोएको छ होइन माथि गिजालाई छोएको छ कि दाँतमा छोएको छ कि अथवा छोएको छैन ओभरजेट ओभरबाइटहरू हेर्नुपर्ने हुन्छ होइन अनि त्यसै गरी अझ अलिकति तलबाट कस्तो देखिन्छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अनि उहाँको चाहिँ अगाडिको दाँतमा बिचमा मात्रै नभएर साइडको दाँतमा पनि ग्यापहरू थियो त्यसैले गर्दाखेरि अब सबै ग्यापहरू बन्द गर्न मन थियो उहाँलाई त्यसैले हामीले चाहिँ छवटा क्राउन लगाउने डिसिजन लियौँ होइन अनि छवटा क्राउन लगाउनलाई हामीले के गर्नु पऱ्यो त भन्दाखेरि छवटै दाँतलाई चाहिँ सानो पार्नुपर्ने भयो काट्नुपर्ने भयो होइन अब दाँतलाई काट्नुभन्दा पहिले नै हामीले कलर सेलेक्सन गर्न सक्छौँ अथवा चाहिँ दाँत काटेर पनि कलर सेलेक्सन गर्न सक्छौँ तर आजको भिडियोमा चाहिँ म जुन देखाउन गरेको छु उहाँको चाहिँ हामीले दाँत काटिसकेपछि मात्रै कलर सेलेक्सन गरेका छौँ अब यो दाँत काटिसकेपछि कस्तो देखिन्छ त होइन यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हामीले स्टार्ट गरेको अवस्थाको फोटो हो यो होइन त्यसपछि दाँत काटिसकेपछि अब यहाँनिर चाहिँ फोटोलाई मैले अलिकति डिम गरिदिएको छु किन भन्दाखेरि ब्लड देखियो भने चाहिँ अलिकति सेन्सिटिभ कन्टेन्ट हुन्छ भनेर चाहिँ मैले यसलाई चाहिँ अलिकति कन्ट्रास्ट चेन्ज गरिदिएको छु होइन अनि यहाँनिर तपाईँले के देख्नुहुन्छ भन्दाखेरि जुन दाँतको वरिपरि एकदमै खाल्डो जस्तो होइन गिजाभित्र हामीले चाहिँ काटेको छौँ नि यो चाहिँ के को लागि हो त भन्दाखेरि सब जिन्जरल मार्जिन भन्छ क्या यसले गर्दाखेरि चाहिँ हाम्रो क्राउन के हुन्छ भन्दाखेरि गिजाभित्र जान्छ र पछि गिजा हिल भइसकेपछि गिजा चाहिँ क्राउनमाथि बस्छ क्या त्यसले गर्दाखेरि एकदमै नेचुरल लुक आउँछ कुनै कुनै क्लिनिकले के गर्छ भने अब मार्जिनभित्र राख्दैन त्यसले गर्दाखेरि क्राउनहरू पछि नराम्रो देखिने हुन्छ तर हामीले चाहिँ के गर्छौँ त गिजाभित्रसम्म काट्छौँ र त्यसपछि बल्ल हामीले चाहिँ क्राउन हाल्ने गर्छौँ र यहाँ हामीले चाहिँ त्यही गरेका छौँ होइन त्यसैले सुरुमै नडराउनु होला पछिसम्मको लागि सोच्ने हो भने चाहिँ सुरुमा अलिकति यो फेज चाहिँ पार गर्नुपर्ने हुन्छ यति गरिसकेपछि पछिसम्म समस्या हुँदैन अनि अघि नै मैले भनिसकेँ होइन अब उहाँको चाहिँ हामीले दाँत काटिसकेपछि यहाँ कलर सेलेक्सन गरेका छौँ कलर सेलेक्सन गरिसकेपछि पट्टी वास इम्प्रेसन मेथडले इम्प्रेसन लिएका छौँ होइन अब कुनै कुनै क्लिनिकले सस्तो खालको इम्प्रेसन मेटेरियल युज गर्छन् तर हाम्रोमा चाहिँ हामीले एकदमै हाई क्वालिटीको इम्प्रेसन मेटेरियल मात्रै युज गर्छौँ जुन क्राउनलाई टास्ने सिमेन्ट हुन्छ नि त्यो पनि एकदमै हाई क्वालिटीको रेजिन सिमेन्ट मात्रै युज गर्ने गर्छौँ अब कुनै कुनै क्लिनिकले तपाईँलाई सस्तो भन्ला होइन हाम्रो क्लिनिकमा आउनुहोस् तपाईँको त्यहाँनिर जति भनेको छ त्योभन्दा सस्तोमा गरिदिउँला भन्लान् होइन त्यसमा चाहिँ तपाईँको प्रयोग गर्ने सामानहरूको क्वालिटी चाहिँ घटेको हुन्छ हाम्रोमा चाहिँ क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्दैनौँ होइन त्यसैले गर्दाखेरि अन्य क्लिनिकभन्दा हाम्रो प्राइस अलिकति फरक पर्न सक्छ अलिकति महँगो हुनसक्छ
हुन त हाम्रो क्लिनिक भन्दा पनि धेरै महँगो क्लिनिकहरू पनि छन् होइन त्यसैले गर्दाखेरि फ्याट्टै प्राइस कम्पेरिजन गर्नुभन्दा पनि तपाईँले चाहिँ क्वालिटीमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ त्यसैले गर्दाखेरि अब डाइरेक्टली यहाँनिर यति पर्छ त्यहाँ यति पर्छ भनेर कम्पेयर गर्नुभन्दा पनि तपाईँलाई कहाँ सजिलो लाग्छ तपाईँको ट्रिटमेन्ट गर्ने मान्छे चाहिँ डक्टर चाहिँ हुनु पऱ्यो नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड डेन्टल सर्जन हुनु पऱ्यो उहाँले चाहिँ तपाईँको दाँत चाहिँ सही तरिकाले काटेर सही तरिकाले डिजाइन गरिदिनुहुन्छ र तपाईँलाई पछिसम्म चाहिँ समस्या हुँदैन हुन त जिर्कोनिया क्राउन लाउनु भयो भने 15 वर्ष वारेन्टी भनिन्छ तर राम्रोसँग प्रयोग गरेको छैन भने चाहिँ तपाईँलाई बिचमा समस्याहरू दिन्छ वारेन्टी त हुन्छ तर बारम्बार गइराख्नु पऱ्यो भने के हुन्छ त तपाईँलाई नै झ्या हुन्छ त्यसैले गर्दाखेरि वारेन्टी छ भन्दैमा चाहिँ समस्या नहोस् क्या होइन बिचमा समस्या भने तपाईँले पनि दुःख पाउनुहुन्छ त्यसैले गर्दाखेरि यी कुराहरू सोचेर मात्रै ट्रिटमेन्ट गर्नुहोला अनि फाइनल्ली उहाँको चाहिँ हामीले इम्प्रेसन लिइसकेपछि ल्याबमा पठायौँ र ल्याबबाट क्राउन आइसकेको छ अनि क्राउन चाहिँ अब हामीले सिमेन्टेसन गर्न गइरहेका छौँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सुरुमा चाहिँ हामीले यो क्राउन सिमेन्टेसन गर्नुभन्दा पहिले जुन प्रिपेयर टुथहरू थियो त्यसलाई चाहिँ कटनले चाहिँ सफा गरेका छौँ होइन अब सफा गरिएन भने के हुन्छ त भन्दाखेरि मोइस्चर कन्टामिनेसन हुन्छ र क्राउन राम्रोसँग सिमेन्टेड नहुन सक्छ त्यसपछि चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि यहाँ रेजिन सिमेन्टलाई मिक्स गरेका छौँ रेजिन सिमेन्टलाई मिक्स गरेर अनि अब हामीले चाहिँ क्राउनमा युज गर्छौँ क्राउनमा हालेर त्यसपछि दाँतमा लगाउँछौँ होइन अब यसमा चाहिँ अघि नै मैले भन्न छुट्याएँ होइन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 6 वटा दाँतको क्राउन थियो तर हामीले चाहिँ 2-2 वटा चाहिँ युनिट बनाएर गरेका छौँ सिङ्गल सिङ्गल पनि युज गर्न मिल्छ है अब 6 वटै सिङ्गल एउटा युनिट बनाएर पनि गर्न मिल्छ त्यो चाहिँ तपाईँको आफ्नो पर्सनल चोइसको कुरा पनि हो र केही कुराहरू डक्टरले पनि सजेस्ट गर्नुहुन्छ यहाँ चाहिँ हामीले चाहिँ 2-2 वटा बनाएका छौँ किनभने पेसेन्टलाई चाहिँ क्राउन झर्छ कि भन्ने एकदमै डर भइरहेको थियो त्यही भएर हामीले चाहिँ 2-2 वटा बनाइदिएका छौँ सो द्याट सिङ्गल सिङ्गल लाउनुभन्दा डबलमा चाहिँ झर्ने चान्स अलिकति कम हुन्छ त्यसैले 2-2 वटा हामीले चाहिँ युज गरेका छौँ र यो क्राउन हाल्दाखेरि चाहिँ हामीले रेजिन सिमेन्ट चाहिँ जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन कसो छ त भन्दाखेरि एक्सेस हालेका छौँ क्या हामीले अब कुनै कुनै क्लिनिकले चाहिँ कन्जुस्याइ गरिदिन्छ अथवा भनौँ पैसा जोगाउन खोज्छन् होइन एकदमै कम राखिदिन्छ क्या कम राखिदियो भने चाहिँ पछि त्यो क्राउन चाहिँ निस्किन सक्छ तर हामीले चाहिँ सफिसियन्ट मात्रामा युज गर्ने गर्छौँ अनि 2टामा क्राउन लगाइसकेपछि बाँकी 4 वटामा पनि हामीले यसरी चाहिँ सिमेन्टेसन गरेका छौँ रेजन सिमेन्टले होइन अनि त्यसपछि हामीले चाहिँ उहाँको जुन सिमेन्ट एक्सेस लगाएको देख्नुभयो नि तपाईँले होइन त्यो सिमेन्टहरू सबै हटाएर सफा गरेका छौँ सफा गरिसकेपछि कस्तो देखियो त तपाईँले यहाँ रिजल्ट हेर्न सक्नुहुन्छ र अब म तपाईँहरूलाई चाहिँ उहाँको रियाक्सन पनि देखाउनेवाला छु उहाँको रियाक्सन पनि हेरौँ है त कस्तो छ उहाँको रियाक्सन हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो त अनि क्राउनहरू कस्तो लाग्यो त तपाईँहरूलाई होइन अभियसली राम्रो लाग्यो होला उहाँ धेरै खुसी हुनुहुन्थ्यो र क्राउन लगाएर उहाँ भोलिपल्टै अस्ट्रेलिया जानुभयो यदि तपाईँलाई पनि क्राउन लगाउनु पर्नेछ ग्यापहरू भएर तनावमा हुनुहुन्छ भने चाहिँ र तपाईँलाई चाहिँ तार लाउने फुर्सद छैन होइन इन्भिजलाइन गर्न चाहनुहुन्न भने चाहिँ तपाईँले यसरी नै क्राउनहरू लाउन सक्नुहुन्छ होइन अघि नै मैले भनिसकेँ तपाईँलाई जहाँ सजिलो हुन्छ त्यही गराउन सक्नुहुन्छ अथवा चाहिँ स्वयं आउन सक्नुहुन्छ भने हाम्रो क्लिनिकमा आएर तपाईँले यो ट्रिटमेन्ट गर्न सक्नुहुन्छ भनेपछि तपाईँले क्लियरली बुझिसक्नुभयो होइन त यदि दाँतमा ग्याप छ भने तपाईँले क्याप लगाएर ग्यापलाई बन्द गर्न सक्नुहुन्छ हेर्दा नि राम्रो देखिन्छ र यो एकदमै बलियो हुन्छ एकदमै टिकाउ हुन्छ 15 इयर्स त तपाईँको ग्यारेन्टी नै हुन्छ क्या त्यसपछि पनि तपाईँको चाहिँ अझ टिक्छ धेरैजनाले के सोध्नुहुन्छ भन्दाखेरि 15 वर्षपछि के हुन्छ भनेर सोध्नुहुन्छ क्या 15 वर्षपछि तपाईँको क्राउन अटोमेटिकली भाँचिने चाहिँ हुने होइन क्या जस्तै म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन चाहन्छु जस्तै हामीले मोबाइल किन्छौँ नि होइन यत्रो महँगो मोबाइल किन्छौँ तर मोबाइलको वारेन्टी कति हुन्छ त 6 महिना हुन्छ के हामीले मोबाइल 6 महिनामा चेन्ज गर्छौँ त अथवा चाहिँ 6 महिनामा मोबाइल बिग्रिन्छ त हामीले 5-6 वर्ष अथवा चाहिँ त्योभन्दा बढी नै चलाउँछौँ नि त्यस्तै हो क्या 15 वर्ष त तपाईँको त वारेन्टी नै भयो त्योभन्दा बढी पनि टिक्ने हुन्छ र यो खाँदा ओर्दा झर्दैन ढुक्क भएर लाउन सक्नुहुन्छ र यदि तपाईँलाई पनि यस्तै ट्रिटमेन्ट गर्न मन छ हाम्रो क्लिनिक आउन चाहनुहुन्छ भने यहाँनिर एड्रेस छ फोन नम्बर छ हामीलाई फोन गर्नुहोला फोन गरेर आफ्नो टाइम बुक गर्नुहोला र हाम्रो क्लिनिक भिजिट गर्नुहोला अनि आजको भिडियो कस्तो लाग्यो त तपाईँलाई यो क्राउन लगाइदिएको चाहिँ कस्तो देखियो त होइन तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ यदि यो भिडियो मन पऱ्यो भने तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो त यो भिडियोलाई लाइक गरिदिनु पऱ्यो र आफ्नो साथीभाइहरूमा सेयर गरिदिनु पऱ्यो र लास्टमा मेरो च्यानललाई सब्सक्राइब पनि गर्न भनिदिनु होला तपाईँले नि गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला भन्दै आजको यस भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु